सुखी नभवन्तु ते। आइतबार का दिन पीपल को वृक्ष को फेद में किन जान हुँदैन, आइतबार को दिन पीपल को पूजा किन गर्न हुँदैन, आज म यस विषयमा तपाईलाई जानकारी दिन्छु। भिडियो महत्वपूर्ण छ, अन्तसम्म हेर्नुलाई। दुर्वासा ऋषिलाई एकपटक सोधियो कि दरिद्रतालाई म कहाँ लगेर छोडौँ, कहाँ लगेर राखौँ यो दरिद्रतालाई, कसले सोध्यो? दुशाहा मुनिले दुर्वासा ऋषिलाई सोधे। दुशाहा मुनि को थिए? दरिद्रताका श्रीमान थिए। दुशाहा मुनिले आफ्नी पत्नी दरिद्रतालाई कहाँ लिएर जाउँ म मुनिवर भनेर सोधेपछि दुर्वासा ऋषिले भन्नुभयो, सुन दुशाहा मुनि, आफ्नी पत्नीलाई यदि कहीँ लिएर जानु छ भने जो नारी दोपहरमा सुत्छ, जो स्त्री साँझको समयमा घरमा झाडु कुचो लगाउँछ र रातमा जुठा भाँडा राखेर सुत्छ, उसको घरमा तिमीले यो दरिद्रतालाई लिएर प्रवेश गर्नु भनेर दुर्वासा ऋषिले दुशाहा मुनिलाई भन्नुभयो। र त्यस दिनदेखि दुशाहा मुनि जो दोपहरमा सुत्छ, जसले साँझमा कुचो लगाउँछ, त्यही घर खोज्दै खोज्दै हिँड्छ। कसको घरमा साँझमा जुठा भाँडा राखेर सुत्छन् त्यही घर खोज्दै हिँड्छन् दुशाहा मुनि, कि आफ्नी पत्नीलाई त्यहीँ छोडेर जान पाए हुन्थ्यो। त्यसैले भनेको दोपहरमा नसुत्नु, साँझमा कुचो नलाउनु, रातमा जुठा भाँडा राखेर नसुत्नु भनेर त्यसरी भनेको। जो दोपहरमा सुत्छ, जो रातमा जुठा भाँडा असरल्ल पारेर निदाउँछ, जो साँझमा आरती दियो बाल्ने समयमा झाडु कुचो लगाउँछ, त्यसको घरमा दरिद्रताको प्रवेश हुन्छ, दरिद्रताको निवास हुन्छ। जहाँ दरिद्रताको निवास हुन्छ, जहाँ दरिद्रताको प्रवेश हुन्छ, त्यहाँ धन पैसाको अभाव भइरहन्छ, सुख शान्तिको अभाव भइरहन्छ, लडाइँ झगडा वाद विवाद किचकिच मात्रै भइरहन्छ। दरिद्रताको निवास हुनु भनेको धनको नाश हुनु हो। दरिद्रता पसेको ठाउँमा लक्ष्मी रहने कुरो हुँदै हुँदैन। यदि दरिद्रता प्रवेश गरिन् भने त्यस घरको लक्ष्मी सरलक्कै बाहिर निस्किन्छन्। जति नै धन भए पनि दरिद्रता पसेपछि तपाईँको सर्वनाश हुने दिन धेरै समय लाग्दै लाग्दैन। कृपया यो कुरा तपाईँले विचार गर्नुहोला, यो कुरालाई तपाईँले सकारात्मक रूपमा बुझ्नुहोला। बुझ्नुभयो तपाईँले? यहाँसम्म भगवान श्रीहरि विष्णुले दरिद्रतालाई देखेर भन्नुभयो, अरे ओ दरिद्रता देवी, लक्ष्मीकी दिदी ज्येष्ठा अर्थात् दरिद्रता, तिमी पीपलको फेदमा आएर बसेकी छौ, तिमीलाई भेट्न लक्ष्मीका साथ म शनिबार आउनेछु। शनिबारका दिन जसले पीपलको वृक्षको फेदमा अथवा त्यो पीपलको वृक्षको फेदको जरामा जसले दियो बाल्नेछ, उसको जीवनमा धन सम्पत्तिले कहिल्यै पनि अभाव हुने छैन भनेर भगवान् श्रीहरि विष्णुले भनेको छ। भगवान् श्रीहरि विष्णुले भन्नुभएको छ, सरी पीपलको वृक्षमा मेरो निवास हुनेछ, दरिद्रता शनिबार शनिबार तिमीसँग मेरो भेट हुनेछ। यो सुनेर दरिद्रता जुरुक्क उठेर भने, नारायण, हजुरले आफ्नो मनको कुरा सुनाउनु भयो कि म सधैँ पिपलको वृक्षमा रहनेछु, म सधैँ पिपलको वृक्षमा हजुरलाई पर्खेर बस्नेछु भनेर। तर यस्तो नसम्झिनुहोस् सात दिनमा एक दिन मेरा लागि छोडिदिनुहोस्, एक दिन त मलाई दिनुहोस् कृपया। यो मैले अगाडि तपाईँलाई भन्नु पर्थ्यो। मैले यहाँनिर किन भने भन्दा, दरिद्रताले भगवान् श्रीहरि विष्णुलाई बहुतै मन पराउँथिन्। शास्त्रमा यो एउटा कथा पनि पढ्न पाइन्छ, दरिद्रता भनेको माता लक्ष्मीकी दिदी ज्येष्ठाको नाम हो। दरिद्रताले भगवान् विष्णुलाई बहुतै मन पराउँथिन् है, त्यस कारणले गर्दाखेरि विष्णु भगवानले सोध्नु भएको छ कि त्यहाँ, दरिद्रता भन त तिमीलाई म कुन दिन भेटौँ। धेरै सम्झाएपछि धेरै बुझाएपछि दरिद्रतालाई भगवान् श्री हरि विष्णुले भन्नुभयो, म तिमीलाई हप्तामा एक दिन तिमीले भने जस्तै कुनै दिन भेट्न आउला। कुन दिन आऊ भन त? दरिद्रताले भनिन्, आइतबार। आइतबारका दिन पीपलको रुखमुनि म नृत्य गर्नेछु, मेरो नृत्य लीला रहनेछ रविबार अर्थात् आइतबारका दिन। विष्णु भगवानले दरिद्रतालाई तिम्रो खुसीका लागि रविबार अर्थात् आइतबार मैले छोडिदिएँ, म आउने भएँ भनेर भन्नुभयो। त्यसैले मित्र, आइतबारको दिन जो पिपलको वृक्ष मुनि आइपुग्छ, आइतबारका दिन जसले पिपलको फेदमा दियो जलाउँछ, आइतबारका दिन जसले पिपलको परिक्रमा गर्छ नि पिपलको फेदमा आएर, उसको साथमा दरिद्रता पछि पछि लागेर उसको घरमा प्रवेश गर्नेछिन् भनेको छ।
यसैले हाम्रो हिन्दू धर्ममा आइतबारका दिन, रविबारका दिन, प्रथम बारका दिन, सन्डेका दिन कोही पनि पिपलको वृक्षमा जानु हुँदैन भनेको, पिपलको परिक्रमा गर्नु हुँदैन, पिपलमा आइतबारका दिन दियो जलाउनु हुँदैन भनेको। शनिबारका दिन फेरि सपत्नी पिपलको वृक्षमा पुगेका हुन्छन् भगवान् विष्णु। त्यसकारण शनिबारको दिन गरेको दीप प्रज्वलनले बहुतै ठुलो अर्थ लाग्छ। तसर्थ आइतबारका दिन पिपलको पूजा नगर्नुहोस्, पिपलको परिक्रमा नगर्नुहोस्, पिपलको वृक्ष परिक्रमा नगर्नुहोस् भनेको छ। र अर्को कुरा, जसको घरमा अथवा जसको घरको पर्खालमा पिपलको बिरुवा उम्रिन्छ नि, त्यो कसरी हुन्छ, त्यस्तो अवस्थामा के गर्ने, यस्ता सवालहरू पनि तपाईँ लेखिरहनुहुन्छ नि। वास्तुशास्त्रले घरभित्र पिपल उम्रनु राम्रो हुँदैन भन्ने भनेको छ। अब फ्याट्ट घरको पर्खालमा पिपल उम्रियो, के गर्ने है? पिपल उखेल्यो, कतै लगेर सार्यो, सेलायो, फेरि उम्रिन्छ, फेरि लगेर फाल्यो, कतै सार्यो, फेरि उम्रिन्छ, के गर्ने यस्तो अवस्थामा? कैयन मित्रहरूले कमेन्टमा लेखिरहनु भएको हुन्छ, कैयन मित्रहरूका घरका पर्खालहरूमा पिपल उम्रिएको देख्न पाइन्छ। यदि तपाईँको घरमा पिपलको अथवा तपाईँको घरको पर्खालमा, तपाईँको घरको आसपासमा पिपल उम्रिएको छ, पर्खालमा रहेको पिपल हटाउनु छ भने के गर्ने त? उखेलेर, एकपटक उखेलेर सार हटाउँदैमा त्यो हट्दैन, त्यसको पछाडिको एउटा कारण छ। तपाईँले के गर्ने त भन्दा, आइतबारका दिन, अरू बार होइन नि फेरि, आइतबारका दिन पारेर त्यो पिपलको फेदमा, जरामा एक दाना पोटिलो कागती र पोटिलो खुर्सानी, रातो र पोटिलो खुर्सानी लगेर राखिदिनुहोस्। एक दाना पोटिलो कागती र एक दाना पोटिलो खुर्सानी लगेर राखिदिनुहोस् र त्यो कागती र खुर्सानी राखेको तिन घन्टा, पुरा तिन घन्टा बितेपछि त्यो पिपललाई उखेल्नुहोस् तपाईँले। के भयो? आइतबारका दिन पारेर त्यो पिपलको फेदमा, जरामा एक दाना पोटिलो कागती र पोटिलो खुर्सानी, रातो र पोटिलो खुर्सानी, जहाँ तपाईँको घरमा पिपलको वृक्ष उम्रेको छ नि, त्यसको फेदमा, जरामा राखिदिनुहोस्, बिहान राखिदिनुहोस् र त्यो कागती र खुर्सानी राखेको तिन घन्टापछि तपाईँले त्यो पिपल उखेल्नुहोस् र कुनै अर्को स्थानमा लगेर त्यो रोपिदिनुहोस्। राम्रोसँग जरा नचुटाइकन उखेल्नुहोस् नि। उखेल्दाखेरि त्यो दिनदेखि तपाईँको पर्खालको घरमा कहिल्यै पिपल उम्रिने छैन भनेर भनेको छ। पिपल काट्ने काम चाहिँ नगर्नुहोला, पिपल उखेलेर फाल्ने काम नगर्नुहोला, आइतबारका दिन अन्यत्र कतै मैले भनेकै गरेर तपाईँले सार्ने हो, यसरी सार्नु होला। तपाईँले यो कुरा विचार गर्नुहोला है। यो बहुत महत्त्वपूर्ण कुरा, दरिद्रता त्यही घरमा बस्छिन् जुन घरमा पूजापाठ हुँदैन, जुन घरमा अनुष्ठान हुँदैन, जुन घरमा व्रत दीप प्रज्वलन हुँदैन। नबिर्सनुहोस् यो कुरा, ज्येष्ठ अर्थात् दरिद्रता। भगवान् विष्णुले एक दिन भन्नुभयो, लक्ष्मी हिँड तिम्री दिदीलाई भेट्न जाउँ, घुम्न जाउँ, एउटा रोचक कथा यहाँनिर अलिकति याद भयो मलाई, घुम्न जाउँ हिँड भनेर श्रीमतीलाई, आफ्नै पत्नीलाई लक्ष्मीलाई भन्नुभयो कि घुम्न जाउँ, दिदीलाई पनि भेटौँ, तिम्री दिदीलाई पनि भेटौँ, भेटघाट त हुन्छ नि। विष्णुको आज्ञा अनुसार लक्ष्मी र विष्णु दिदीलाई उपहार स्वरूप, दिदी भनेको को? ज्येष्ठा अर्थात् दरिद्रतालाई उपहार स्वरूप एउटा मिठाईको बट्टा, मिठाईको प्याकेट डब्बा लिएर जानुभयो। दरिद्रता कहाँ पुगेर लक्ष्मीले भन्नुभयो, दिदी हेर त मैले तिमीलाई के ल्याइदिएको छु। दरिद्रताले त्यो बट्टा खोलेर हेरिन् र रिसाउँदै भने, तिमीलाई थाहा छैन र मलाई के मनपर्छ भन्ने तिमीलाई थाहा छैन, मेरो बहिनी भएर दिदीलाई के मनपर्छ भन्ने तिमीलाई थाहा छैन। लक्ष्मीले भन्नुभयो, थाहा छ नि दिदी, थाहा त हुन त मलाई थाहा नभएको कुरो कहाँ हो र, थाहा छ दिदी, तिमीलाई खट्टो मनपर्छ, पिरो मनपर्छ, अमिलो मनपर्छ, तर बिहे भएपछि तिमी बदल्यौ होला भन्ने लागेर मात्रै मैले ल्याएको हुँ दिदी। विवाहपछि त तिम्रो जीवनशैली, रहनसहन, खाने पिउने तरिकामा बदलाव आयो होला कि भनेर मैले यो चिज ल्याएको हुँ दिदी, त्यसैले मैले मिठाई लिएर आएँ दिदी। दरिद्रताले मिठाईको बट्टा उठाएर बाहिर फुत्त फ्याँकिदिए। भगवान् विष्णुले सबै हेरिरहनु भएको थियो। लक्ष्मीले भन्नुभयो, हिँड्नुहोस् जाउँ, आफ्नो श्रीमानलाई, भगवान् विष्णुलाई हिँड्नुहोस् जाउँ। आफूले लगेको प्रेमको निशानी, उपहार बाहिर फ्याँकिदिएपछि के भयो? त्यहाँ बस्नुको अर्थ रहेन भन्ने लाग्यो। लक्ष्मी विष्णुलाई लिएर निस्कनु। दरिद्रतालाई खट्टो र पिरो मनपर्छ, लक्ष्मीलाई मिठाई मनपर्छ, त्यसैले आजका दिन, हरेक आजका दिन तपाईँले घरको ढोका बाहिर देख्न सक्नुहुन्छ कागती खुर्सानी झुन्ड्याइएको,
आजका दिन पनि हामीले घरको मूल ढोकामा कागती र खुर्सानी झुन्ड्याएको देख्छौँ र भित्र मिठाई राखेको देख्छौँ। खट्टो पिरो बाहिर र मिठो गुलियो भित्र, किन त भन्दा प्रत्येक दिन लक्ष्मी र दरिद्रता घुम्न निस्कन्छन्। प्रत्येक दिन लक्ष्मी र दरिद्रता घुम्न निस्कँदा, प्रत्येक दिन जब भोक लाग्छ तब पृथ्वी भ्रमणमा निस्केका बेला यी दिदी बहिनी जहाँ भोजन भेट्छन् त्यहाँ बस्छन् दरिद्रता र लक्ष्मी। घर बाहिरी जब खट्टो पिरो भेटिन्छ त दरिद्रता किन भित्र पस्ने? घरको मूल ढोकामै खट्टो पिरो झुन्ड्याइएको छ त दरिद्रता किन भित्र जाने? आफ्नो भोजन मिल्यो बस खाएर बाहिरबाटै फिर्ता हुन्छन् दरिद्रता, हो कि होइन? र लक्ष्मी मिठाईको चक्करमा खोज्दै खोज्दै भित्र प्रवेश गर्दै कुना काप्चा हेर्न थाल्छिन्। जुन घरमा त्यसरी मिठाई खोज्दै जाँदा सफा सुग्घर हुन्छ, घरका प्रत्येक कोठामा मिठो सुगन्धित अगरबत्तीको सुगन्ध फैलिएको हुन्छ, पूजाको ठाउँमा मिठाईको भोग लगाइएको हुन्छ, त्यहाँ के होला? लक्ष्मी माताको निगाह रहिरहन्छ मेरो प्यारे महोदय। तसर्थ एक्का राख्नुहोस्, ख्याल राख्नुहोस्, घरमा दरिद्रता आओस् या लक्ष्मी, तपाईँको इच्छाको कुरा हो, त्यो तपाईँको हातको कुरा हो। दिदी ज्येष्ठा दरिद्रताको प्रवेश गराउने या माता लक्ष्मीको प्रवेश गराउने, निर्णय तपाईँको हातमा छ, बस तपाईँको इच्छामा भर पर्ने कुरा हो। ओम नमो भगवते वासुदेवाय नमः।